गाइजहरू पछि भोटेमदेखि कृषि फर्ममा चाहिँ है बच्चाहरू तयारी अवस्थामा लगभग हुनु हुन आँटेको अवस्था देख्न सक्नुहुन्छ है। अल्छी हल्का दाना खाँदै गरेको कन्डिसन यो ब्लकमा यति छ, अर्को ब्लकमा यति छ है। जति पनि रहेछ एकदम दाना खाँदै गरेको अवस्था यो चाहिँ हाम्रो माउ हुन आँटेको है। यो चाहिँ प्रेग्नेन्ट भनौँ न, प्रेग्नेन्ट बस ड्युरोको प्योर ड्युरोको सिलेक्टेड माउहरू बन्दै गरेको अवस्थामा यहाँ फेरि केही छ हामीसँग ड्यु लेन्डेसको उनीहरू पनि प्रेग्नेन्ट अवस्थामा। अब हामी पश्चिम सिधै एन्ट्री भएर फर्मतिर यहाँ ड्युरोको अलिकति बच्चाहरू एघार पिसहरू छ, तर ड्युरोमा हेमसार भाले लागेकोले गर्दाखेरि म्याक्सिमम् हेमसारहरूको बच्चा चाहिँ देखिँदैन। अब फेरि यहाँ चाहिँ प्योर बच्चै छ ल्यान्डेसहरू छ गाइज है। घामले अलि अलिक घाम बढेको छ, घामले गर्दाखेरि बच्चा एकदम आनन्दले बच्चालाई चाहिँ बच्चाले चाहिँ आनन्दले सुतिरहेको छ, तर माउलाई चाहिँ अलिकति गर्मी भएको अवस्था जस्तो देखिन्छ, देख्न सकिन्छ है। चाहिँ गाइज अहिले अहिले म सर्त त यो बङ्गुरको मेरो फेरि यहाँ डेलिभरीको लागि रेडी भएको अवस्थामा माउहरू केही दिनमा चाहिँ अब यो डेलिभरीको कन्डिसन चाहिँ अब यो एक दुई दिनमै एक दिनभित्रमै यसले चाहिँ यो चाहिँ डेलिभरीमा रेडी छ यिनीहरू चाहिँ सबै एक दुई दिनभित्रमा। अब त्यस्तै गरेर यहाँ चाहिँ बच्चा भएको माउहरू यहाँ छ एकदम गाईहरूलाई हल्का सरस्वती त्यस्तै यहाँ पनि छ अलिकति बच्चा यसमा त्यही दसवटा जति होला यसरी पनि भर्खर हिजो दुई तिन दिन भयो जन्मेको है। यो ठाउँमा अब यहाँ चाहिँ लगभग सातवटा माउँदा चाहिँ रेडीमा छ। त्यस्तै गरेर यहाँ यो जस्तो अब हामी ब्लक यो ब्लकहरूमा छेउछेउमा तलको ब्लकहरूमा यिनीहरूमा चाहिँ यिनीहरू यतापट्टि सबै बच्चाहरू रेडी भएको अवस्थामा छ माउ बाट भनौँ न छुट्याउने लगभग लगभग बेलामा हुनु हुन आँटेको छ है। देख्न सकिन्छ यिनीहरू एकदम मैले चाहिँ दुध खाँदै र टन्नै हगाएर वङ्गै सुतिराखेको अवस्थामा देख्न सकिन्छ। यहाँ पनि भक्का भक्काहरू बिजी छन् है खानामा। अहिले चाहिँ यो चाहिँ सानैमा हामीले चाहिँ खसी पारेर एकदम रेडी अवस्थामा खसी भइसकेको अवस्था चाहिँ यिनीहरू चाहिँ सानोमै हाम्रो माथि एउटा भनौँ न त्यो सुविधा पनि छ सम्पूर्ण भनौँ न पाल्ने कृषक साथीभाइहरूलाई चाहिँ एकदमै राम्रो होइन चाहिँ एकदम देख्न सकिन्छ। खसी पारेर सानैमा एकदमै आनन्दले सुतिराखेको अवस्था देख्न सकिन्छ। त्यसै गरेर यहाँ यो ब्लकमा पनि यहाँ भक्क सुतिरहेछ, कोही बाहिर सुतिरहेछ है, कोही यहाँ भित्र आनन्दले सुतिरहेको अवस्था छ। एकदम मजाले त्यहाँ दुध खानेले खाइरहेछ, एकदमै राम्रो अवस्थामा आनन्द लिइराखेको यहाँ देख्न सकिन्छ है। अनि यो यो एरियामा चाहिँ फेरि सबै प्रेग्नेन्टहरू है यहाँ देख्न सकिन्छ, कम्लाइसकेको अवस्था छ होइन। यिनीहरूमा चाहिँ अब कुनै भर्खर भाले लागेको छ भने कुनै चाहिँ अब ब्याउने तयारीमा यहाँ यो यहाँबाट निकाल्ने बेला भइसकेको छ। पल्लो मास्ति डेलिभरी जुन केस छ त्यहाँ निकाल्ने अवस्था आइसकेको छ। यो साइडमा चाहिँ हाम्रो निकै धेरै माउहरू प्रेग्नेन्ट कन्डिसनमा देख्न सकिन्छ।
है एकदमै एकदमै धेरै छ, ठुलो सङ्ख्यामा प्रेग्नेन्ट माउहरू छ र तपाईँहरूलाई एकदमै राम्रो राम्रो उन्नत जातको मङ्गुरको बच्चाहरू है चाहिएमा, त्यो पनि खसी पारेको दाँत काटेको सम्पूर्ण A1 क्वालिटीको बच्चाहरू चाहिँ चाहियो भने तपाईँहरूले हामीलाई सम्पर्क राख्न सक्नुहुन्छ है गाइज। यो पुरै यो एरिया चाहिँ यहाँ देख्न सक्नुहुन्छ एकदमै सबै यो यो लाइनमा चाहिँ पुरै होइन पुरै प्रेग्नेन्टहरू यो एरिया चाहिँ सबै होइन यस्तै हेर्न सकिन्छ सबै चाहिँ त्यो प्रेग्नेन्ट अवस्थामा छ। हामीसँग लगभग लगभग अब प्रेग्नेन्ट माउ मात्रै 45 वटाभन्दा माथि छ होइन। त्यस्तै गरी यहाँ तयार हुन आँटेको माउहरू पनि छ, बच्चाहरू पनि छ है। हामी बालकुनीबाट हेर्न सक्छौँ त्यो प्रेग्नेन्ट माउहरूको बच्चा कसरी राखिएको छ भनेर। अब यो चाहिँ अलिकति ठुलो भइसकेको बच्चाहरू अलिक धेरै बच्चा भएर होला है, दुध दिनलाई अलिकति गाह्रो गाह्रो मानेको अवस्था छ माउले। त्यो पनि अब जसोतसो गरेर बच्चाहरूले पकाइहाल्छ माउलाई, जति खा दुध खाने अवस्थामा छ यिनीहरू पनि है एकदम जोस्। अहिलेको अवस्थामा बच्चाहरूमा चाहिँ हामी दानामा कन्जुसाई नगरिकन दाना चाहिँ राम्ररी दिनुपर्छ गाइज है। त्यसले गर्दाखेरि त्यस हामीले दाना राम्ररी दिउँ भने मात्रै प्रडक्सन पनि राम्रो सोपिसे जस्तो चित्तबुद्ध प्रडक्सनहरू आउँछ। यसरी चाहिँ माउ पनि एकदमै हेल्दी अवस्थामा राख्नुपर्छ। अबदेखि माउले पनि बच्चा माउ एकदम हेल्दी भएन भनेदेखि चाहिँ त्यसले जुन उत्पादन गर्ने बच्चाहरू छ नि त्यो पनि त्यति राम्रो नआउने अवस्था देखिन्छ। त्यसले गर्दा चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ गाइज। एकदमै हेल्दी मोडमा खाएर डाङ्गै सुतिराखेको छ यहाँ पनि त्यस्तै छ गाइज। अब हामी चाहिँ पल्लो ब्लगमा गएर म गाइजहरूलाई होइन मेरो फर्म देखाइदिन्छु है। अरू बच्चा चाहिँ छुट्याइसकेको अवस्थामा हामीले चाहिँ माउबाट छुट्याइसकेर चाहिँ टक्कै यहाँ राखेको छु गाइज। एकदमै यहाँ चाहिँ फुल टाइम दाना खुवाएर होइन माउबाट छुट्याएपछि नघटोस् भनेर होइन एकदम हामीहरू सबै खसी पारेको छ है गाइज। एकदम खसी पारेर रेडी अवस्थामा एकदम दामी छ हेल्दी। यो धेरै उसी 8 केजी जतिको चाहिँ होला अहिले। अब हामी अहिले तत्काल त बेच्दैनौँ होइन, बुक गरिराख्नु भयो भने केही समय पछाडि हामी एकदमै यो जुन बच्चा तयारी हुन्छ होइन राम्रो हुन्छ हेल्दी मोडमा आइसकेपछि एकदमै जे दिए पनि पचाउने हुन्छ नि, जे लिभरले एक्सेप्ट गर्ने भइसकेपछि एकदम ठुलो बनाएर आउँदैन हामीले। बरु हामीले दाम लिए पनि होइन दाम राम्रो लिने तर चिज पनि राम्रो दिने चाहिँ हाम्रो यो भोटेम्ती कृषि फर्मको चाहिँ होइन एउटा भनौँ न छाप छ हाम्रो चाहिँ राम्रो दाम तर राम्रो चिज लगाइज। तपाईँहरूलाई होइन यो भनौँ न बच्चाहरू चाहिँ लिन मन लागेमा अथवा चाहिएको छ भनेदेखि सिधै सम्पर्क गर्न सक्नुहुन्छ है त गाइज।